नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सिमरन लुटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारी निकायहरूले विकास बजेट खर्च गर्न नसक्दा देशको अर्थतन्त्र चलायमान हुन सकेन। पटक पटक तरलताको अभावमा रहने वित्तीय प्रणालीले व्यावसायिक क्षेत्र धराशायी बन्दै। कोरोना विरुद्ध 1 करोड 80 लाख डलर ऋण प्राप्त गर्न वार्ता टोली गठन गर्ने सरकारको निर्णय। सत्य निरूपण तथा मेलमिलाप आएको सिफारिसमा 29 जनालाई क्षतिपूर्ति दिइने। संसदको गतिरोध हटाउनका लागि एमाले सभामुख अग्निप्रसाद सापकोटालाई 2वटा विकल्प दियो। पार्टीले कारबाही गरेका सांसदको सूची टाँस्नुपर्ने वा राजीनामा दिनुपर्ने। कांग्रेस महाधिवेशनबाट नेतृत्व परिवर्तन नभए पनि जिम्मेवार भूमिकामा युवा नेताको उदय। महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्दै गुटभन्दा क्षमतालाई चुनेको विश्लेषण। मुलुकको अर्थतन्त्रमा देखिएको गम्भीर सङ्कटप्रति अर्थविदहरूको चिन्ता व्यक्त। सङ्कट समाधानका लागि तत्काल आयातलाई रोक्नुपर्ने र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सुझाव। भारतमा आत्महत्या गर्नेहरूमा गृहिणीहरूको संख्या धेरै भएको तथ्याङ्क सार्वजनिक। दैनिक 71 जना गृहिणीले आत्महत्या गरिरहेको निष्कर्ष। र नेपाल साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको फाइनल नजिक। नेपालसँग भुटान 4-0 गोल अन्तरले पराजित। फाइनलमा पुग्न अन्तिम प्रतिद्वन्दी भारत। अब समाचार विस्तारमा। बैंकहरूले पुँजीको अभाव देखाउँदै ऋण दिन सक्दैनौ भनिरहेको बेला विकासका लागि भनेर विनियोजन गरेको बजेट पनि खर्च हुन सकिरहेको छैन, जसले गर्दा वित्तीय तरलताको सङ्कट बैंकिङ क्षेत्रले बेहोर्नु परेको छ। लगभग आधा वर्ष तरलताको अभावमा रहने वित्तीय प्रणालीले गर्दा अहिले व्यावसायिक क्षेत्र दिन प्रतिदिन धराशायी बन्दै गएको छ। नेपालको अर्थतन्त्र चलायमान भइराख्नुमा सरकारी बजेटको ठूलो भूमिका हुन्छ। सरकारी बजेट समयमा खर्च नहुने हो भने देशको अर्थतन्त्र नै चलायमान नहुने अवस्था आउँछ। केही समय यता सिङ्गो अर्थतन्त्र सङ्कटग्रस्त बन्यो भनेर समाचारहरू आइरहेको बेला अर्थमन्त्री जनार्दन शर्माले पनि सरकारी निकायहरूले विकास बजेट खर्च गर्न नसकेका कारण देशको अर्थतन्त्र धराशायी बनेको अभिव्यक्ति दिएका छन्। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा नै सरकारी बजेटमा निर्भर छ। अन्य आय स्रोत भएका केही क्षेत्र पनि स्वतन्त्र प्रवृत्तिका छैनन्। दशकौंदेखि कुनै न कुनै रूपमा देखिँदै आएको राजनीतिक अस्थिरताले समयमै बजेट खर्च नभएको बुझेर पनि नेतृत्वले त्यो प्रवृत्तिलाई मलजल गरेको देखिन्छ। विकास निर्माणका लागि भनी बजेटमै विनियोजन गरिएको रकम खर्च हुन नसकेर सरकारी ढुकुटीमा बस्नु अर्थतन्त्रका लागि राम्रो मानिँदैन। सरकार राजस्व असुलीमा ध्यान दिन्छ तर पुँजी प्रवाह गर्न सक्दैन। सरकारले बजेट ल्याउँछ तर खर्च गर्न सक्दैन। विकास निर्माणका सपना देखाउँछ तर कार्यान्वयन गर्न सक्दैन। अर्थतन्त्रका कोरा नारा दिन्छ तर पूरा गर्न सक्दैन। सरकारी संरचनाहरू दिन प्रतिदिन निकम्मा बन्दै गएका कारण कर्मचारी तन्त्र समेत सक्रिय छैन, जसको प्रभाव विकास निर्माणदेखि दैनिक हुने सरकारी काम कारबाहीमा पर्न गएको छ। विगतमा बजेट जारी गर्ने बेला हुने गरेका अनेक बखेडाका कारण नयाँ संविधानमा जेठ 15 गते बजेट ल्याउने व्यवस्था त राखियो तर बजेट कार्यान्वयनको पक्ष भने पूर्ण रूपमा अव्यवस्थित छ। त्यसैले अर्थमन्त्री जनार्दन शर्माले विकास बजेट खर्च नहुनु नै देशको अर्थतन्त्रका लागि घातक हो भनेर दिएको अभिव्यक्तिमा यथार्थता छ। आर्थिक वर्षको आधा समयसम्म बजेट कार्यान्वयनमा सिन्को समेत नभास्ने प्रवृत्तिले एकातर्फ विकास निर्माण ठप्प जस्तै छ भने अर्कोतर्फ भइरहेका काममा पनि चरम अपारदर्शिता छ। बजारबाट राजस्व उठाएर सरकारी कोषमा दाखिला गर्दा सक्रिय पुँजी निष्क्रिय अवस्थामा सरकारी कोषमा थन्किएर बस्छ, जसका कारण वित्तीय तरलताको सङ्कट बैंकिङ क्षेत्रले बेहोर्नु पर्छ। लगभग आधा वर्ष तरलताको अभावमा रहने वित्तीय प्रणालीले गर्दा व्यावसायिक क्षेत्र पुरै धराशायी छ। देशको अर्थतन्त्र किन चलायमान हुन सकेन भनेर प्राय जसो जिम्मेवार निकायमा रहेका सबैजनाको यथार्थपरक अभिव्यक्ति आइसक्यो। तथापि खराब भन्दा खराब बनिरहेको अर्थतन्त्रमा भने सुधार आउन सकेको छैन। सधैँभरि बैंकिङ तरलताको अभाव, असारे भेलमा गरिने विकासदेखि ठेकेदार र कर्मचारी मिलेर गरिने रकम अपचलनको खेती निरन्तर रूपमा मौलाइरहेको छ। समस्या थाहा भएर पनि निराकरणतर्फ परिवृत हुन नसक्नु नै वर्तमान राजनीतिको
मुख्य समस्या हो। नेतृत्व नै व्यवसायी मैत्री हुन नसक्नु, विकास मैत्री बन्न नसक्नु, देशमा विद्यमान तमाम विकृति र विसङ्गति देखेर पनि अनदेखा गर्ने कारणले देशको सबैजसो क्षेत्र स्खलित हुँदै गएको छ। जस्तो सुकै पात्र र प्रवृत्ति राजनीतिमा आए पनि यस्ता मूलभूत कुरामा ध्यान नगएसम्म देशको दुरावस्था यथावत नै रहनेछ। यसबारे सम्बन्धित सबै पक्ष सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाल सरकार मन्त्री परिषदको बैठकले विभिन्न निर्णयहरू गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले कोरोनाको आकस्मिक प्रतिकारले तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 18 लाख अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। बिहिबारका निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल राजस्व परामर्श विकास समिति सदस्य निर्मल हरि अधिकारीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानून समूहको राजपत्राङ्कित प्रथम श्रेणी र रामप्यारी सुनुवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने। श्री विनोद कुमार भट्टराईलाई नेपाल न्याय सेवा कानून समूहको राजपत्राङ्कित प्रथम श्रेणी र श्री रामप्यारी सुनुवारलाई नेपाल न्याय सेवा न्याय समूहको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति गर्ने। प्रवक्ता कार्कीका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्ण प्रसाद पौडेल सहित 29 जनालाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने भारतीय सशस्त्र सीमा बलको कार्यक्रममा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई स्वीकृति दिने निर्णय गरेको छ। साथै मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणलाई सुर्खेत बिजौरा 33 केबी प्रसारण लाइन आयोजनाको पोल तथा राइट अफ वे संरचना निर्माण गर्नका लागि वन मन्त्रालयको 10.52 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको गतिरोध हटाउनका लागि सभामुख अग्निप्रसाद सापकोटा समक्ष दुईवटा विकल्प अघि सारेको छ। केन्द्रीय कमिटिको दोस्रो बैठकका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा एमालेका महासचिव शंकर पोखरेलले पार्टीले कारबाही गरेका सांसदलाई संसदमा राखेर सदन चल्न नसक्ने भन्दै सभामुख अग्नि सापकोटाले कि गल्ती सच्याउनु पर्ने कि राजीनामा दिनुपर्ने विकल्प अघि सार्नु भएको हो। हामीले कारबाही गरेका सदस्यलाई राखेर संसद चलाउने काम हुन्छ, त्यसमा हाम्रो असहमति रहन्छ, असहमति रहँदै आएको छ। या त सभामुखले नैतिक आधारमा गलत कार्य गरेका कारणले गर्दाखेरि सच्याउन नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, उहाँले मैले यसो गरिसकेँ अब म पछाडि हट्न सक्दिनँ भन्ने हो भने संसद चलाउने कर्तव्य उहाँको पनि हो। त्यस अर्थमा उहाँले चाहिँ मार्ग प्रशस्त गरेर राजीनामा दिने हो भने नयाँ प्रक्रियाको सुरुवात हुन्छ। या त उहाँले चाहिँ जे कमजोरी गर्नुभएको छ त्यो कमजोरी सच्याउने, त्यसो भने संसदको प्रक्रिया अगाडि बढ्छ, अन्यथा संसदको प्रक्रिया अगाडि बढ्न सक्दैन भन्ने हाम्रो जुन अडान छ हामीले प्रतिनिधि सभाको बैठकमा लगातार प्रस्तुत गर्दै आएका छौँ। महासचिव पोखरेलले अध्यक्षमा पराजित नेता भीम रावलले पार्टीमा जिम्मेवारी लिन तत्परता नदेखाएको र रावलले तत्परता देखाउने बित्तिकै पार्टीले आवश्यक छलफल गरेर जिम्मेवारी दिने पनि स्पष्ट पार्नुभयो। हामीले गरेको नीतिगत निर्णयका रूपमा हेर्दाखेरि चाहिँ उहाँ अहिले नीतिगत निर्णयले उहाँलाई सल्लाहकारको जिम्मेवारी प्रदान गर्छ। त्योभन्दा बाहेकको जिम्मेवारीका सन्दर्भमा पार्टी अध्यक्षसँग परामर्श गर्न सक्नुहुन्छ। पार्टी अध्यक्षको परामर्शमा थप जिम्मेवारीको कुरा रह्यो, उहाँले जिम्मेवारी वहन गर्न तत्परता देखाउनु भयो भने हामी छलफलका लागि तयार छौँ।
महासचिव पोखरेलले सरकारले संसदमा कुनै प्रस्ताव पेश नगरेकाले एमसीसी बारे पार्टीमा कुनै छलफल नभएको स्पष्ट पार्नुभयो। एमालेमा अहिले पार्टीको समग्र नेतृत्व अध्यक्ष केपी ओलीले गर्नुहुनेछ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नीति अनुसन्धान प्रतिष्ठानको जिम्मेवारी पाउनु भएको छ। उपाध्यक्षहरू युवराज गेवालीले प्रदेश र स्थानीय तह संयोजन, अष्टलक्ष्मी साकेले राजनीतिक समन्वय संयोजन, रामबहादुर थापा बादलले कूटनीतिक सम्बन्ध र राष्ट्रिय सुरक्षा, विष्णुप्रसाद पौडेलले पार्टीको सांगठनिक कामको अनुगमन, सुभाष चन्द्र नेम्बाङले संसदीय मामिला र सुरेन्द्र प्रसाद पाण्डेले राजकीय मामिलाको जिम्मा पाउनु भएको छ। त्यसैगरी सांगठनिक कामको संयोजन गर्ने जिम्मेवारी महासचिव शङ्कर पोखरेलले पाउनु भएको छ। उपमहासचिवहरू प्रदीप गेवालीले पार्टी स्कुल विभाग, पृथ्वी सुब्बा गुरुङले प्रचार तथा प्रकाशन विभाग र प्रेस चौतारी नेपाल तथा सम्बद्ध संगठनको इन्चार्जको जिम्मा पाउँदा विष्णु रिमालले निर्वाचन विभाग र आर्थिक तथा कोष व्यवस्थापनको जिम्मेवारी पाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबाको दोस्रो कार्यकाल सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपसभापति गुरुङले पार्टीमा सभापति देउबाको दोस्रो इनिङमा सेन्चुरी हान्न नसके पनि अर्धशतक हान्ने दावी गर्नुभयो। उपसभापति गुरुङले पार्टीलाई विधिसम्मत बनाउने ठाउँमा आफू पुगेको भन्दै अब पार्टी विधि र पद्धति अनुसार चल्ने स्पष्ट गर्नुभयो। उहाँले यो अग्नि परीक्षा भएकोले यसमा खरो उत्रिनु कर्तव्य भएको पनि उल्लेख गर्नुभयो। हामी आशा गरौँ दोस्रो इनिङ्समा हाम्रो प्रिय सभापति, श्रद्धेय सभापति, सम्माननीय सभापतिले सेन्चुरी नहाने पनि हाफ सेन्चुरी पक्कै हान्नुहुन्छ। त्यो ठाउँमा हामी पुर्याउँछौँ उहाँलाई। फेरि हामी छौँ त्यसमा। र त्यो कसरी पुर्याउनुहुन्छ भने प्रश्न उब्जियो फेरि अर्को सँगसँगै पूरक प्रश्न। त्यो पूरक प्रश्नको उत्तर के हो भन्दाखेरि पहिला विधि बमोजिम चल्ने पार्टी बनाउँछौँ, विधान बमोजिम चल्ने पार्टी बनाउँछौँ। उपलब्धि हुँदैन। त्यस कारणले गर्दा हामी अग्नि परीक्षामा छौँ। रूपान्तरण भनेको त्यहाँ पहिला सबभन्दा पहिले विधिको शासन, पद्धतिको शासन, विधान बमोजिम चल्ने पार्टीको रूपमा हामी अगाडि बढाउँछौँ। नवनिर्वाचित उपसभापति गुरुङले महाधिवेशनमा आफूहरूले 40% मत प्राप्त गरेको भए पनि 60 देखि 40 जसरी पहिलेको झैं भाग खोज्न नजाने भन्दै पार्टीलाई भागबण्डा रहित बनाई पुरातन र परम्परावादी सोच नराख्ने स्पष्ट पार्नुभयो। उपसभापति गुरुङले न्यायोचित व्यवस्थापन गरेर पार्टीलाई रूपान्तरित ढङ्गले अघि बढाउने बताउनुभयो। नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक परिवर्तनमा भूमिका खेल पनि ओझेलमा परेका घाइतेहरूलाई भेटेर सम्मान व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसको महामन्त्रीमा निर्वाचित भएको दोस्रो दिन शुक्रबार शर्माले पार्टी तथा राजनीतिक परिवर्तनमा भूमिका खेलेका 2 घाइतेहरूलाई भेटेर सम्मान व्यक्त गर्नुभएको हो। उहाँले काभ्रे जिल्ला काक्तिके देउराली घर भएका दिपेन्द्र गिरी र काभ्रे पुगेर 2062-63 को जनआन्दोलनमा गम्भीर घाइते हुनुभएका जनआन्दोलनको जिउँदो शहीदको रूपमा चिनिनुहुने मुकेश कायस्थलाई भेटेर सम्मान गर्नुभएको हो। तत्कालीन शङ्करदेव क्याम्पसको विद्यार्थी नेता गिरी 58 सालमा माओवादीको आक्रमणमा परि मेरुदण्डको समस्या झेलिरहनु भएको छ। शर्माले घाइते गिरीको घरमा पुगे खादा तथा मालाले सम्मान गर्दै आगामी दिनमा देशमा यस्तो द्वन्द्वको अवस्था आउन नदिने गरी राजनीतिमा सुधार गर्न समर्पित हुने बताउनुभयो। देशभरिका वडा वडा तहसम्म निर्वाचित साथीहरूले कहिले पनि के बिर्सिनु मिल्दैन भने दिपेन्द्रजी जस्तै द्वन्द्वमा अनेक ढङ्गले प्रताडना दिएकाहरूलाई बिर्सिनु मिल्दैन। आज उहाँहरूको विजय भएको छ, शान्तिपूर्ण आन्दोलनबाट देशमा गएर आएको छ र म उहाँलाई माला लगाउँदै गर्दा, उहाँलाई खादा लगाउँदै गर्दा म देशभरिका सबै द्वन्द्वमा चाहिँ त्यो प्रकारको प्रताडना दिएको हरेक परिवारलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु र उहाँलाई छोएर मैले पार्टीको महामन्त्रीको रूपमा जिम्मेवारी सुरु गर्दै गर्दा
उहाँलाई छोएर मैले शपथ लिँदै गर्दाखेरि यो अवस्था देशमा कहिले नआउने गरी राजनीतिमा सुधार गरेर यो व्यवस्था ठिक छ, अवस्था बदल्ने कुरामा हामी समर्पित छौँ भन्न चाहन्छु। कायस्थका आमा बुबाले महामन्त्री शर्मा समक्ष विभिन्न राजनीतिक परिवर्तनमा शहीद हुनुहुनेको परिवार र घाइते तथा घाइतेको परिवारलाई राज्यले अपमान गर्ने गरेको गुनासो गरे। राजनीतिक आन्दोलनमा घाइते हुनेहरूको अनुहारले आफ्नो जिम्मेवारी बुझ्न र बाटो नबिराउन घचघचाउने भएकाले सम्मान गरेको शर्माको भनाइ छ। नेपाली कांग्रेसको 14 महाधिवेशनको परिणामले युवा नेतृत्वलाई आत्मसात गर्न सक्ने कार्यकर्ता रहेको देखाएको छ। उपसभापति तथा महामन्त्रीमा युवाको प्रतिनिधित्व गर्ने अनुहार निर्वाचित हुँदा सभापतिमा हुन नसके पनि अन्य महत्त्वपूर्ण पदमा रूपान्तरण हुने देखिएको छ। कांग्रेस कार्यकर्ता तथा महाधिवेशन प्रतिनिधिहरूले विवेकको प्रयोग गरी पार्टी शुद्धिकरण चाहना राखेको विश्लेषण हुन थालेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन नसकेपछि महत्त्वपूर्ण भूमिकामा युवा नेताहरू उदाएका छन्। लामो समयदेखि पुरातन सोच बोकेको पार्टीको आरोप लागिरहँदा कांग्रेस कार्यकर्ताहरू पार्टीप्रति जिम्मेवार रहेको देखिएको छ। नेतृत्व पंक्तिमा लडाई र गुट उपगुट विरुद्ध प्रतिनिधिहरूले विवेक प्रयोग गरी युवा नेतृत्व ल्याउने आवाज स्थापित गरेका छन्। 14औं महाधिवेशनका 4743 मतदाताहरू मध्ये 50 वर्ष मुनिका 50% रहेको आकलन छ। तीनै युवा जमातले कांग्रेसमा नेतृत्व परिवर्तनको एजेन्डालाई सार्थकता दिएका हुन्। शेरबहादुर देउवाको प्यानलमा महामन्त्री नपाएपछि प्रकाशमान प्यानलबाट उम्मेद्वारी दिएर जुन खतरा विश्वप्रकाश शर्माले मोल्नु भएको थियो, महाधिवेशन प्रतिनिधिहरूले गुटलाई भन्दा उहाँको क्षमता हेरेर मत दिएको स्पष्ट भएको छ। मेरिटको आधारमा, योग्यताको आधारमा उनीहरूले निर्णय गरे, त्यो अति राम्रो कुरा हो। कसैको लाजेकै भएर माथि कसैको छोरो नाति, अब भनौँ न प्रकाशमान सिंह फलानु, अब विभिन्न निधि, अब शशाङ्क कोइरालाहरू अब बाबुको नामबाट चाहिँ आफूलाई कोसिस गरे हो। भोट दिँदाखेरि अनुभवको आधारमा यिनीहरू योग्य छन् भन्ने आधारमा जिताएर छन्। पहिले पनि गगनले त्यसरी जितेको हो, यहाँ पनि 2टा चुनाव त्यसरी जितेको छ। यो गर्दाखेरि अलिकति सङ्केतहरू चाहिँ राम्रो राम्रो देखिएको छ। अब अहिले पार्टीमा अबको चुनावमा कांग्रेसलाई बहुमत ल्याउनु पर्ने चुनौतीको सामना गर्न गगन र विश्वप्रकाशको उपस्थिति बलियो आधार बनेको छ। 5औं पटक सरकारको नेतृत्व गरिरहनुभएका देउवालाई पनि युवा पुस्ताको उपस्थितिले जनमत प्राप्त गर्न सहयोग पुग्ने देखिन्छ। पार्टीमा योगदानको हिसाबले केही कमजोर भनिएका शेखर कोइरालालाई विरासतको राजनीति गर्न खोजेको आरोप लाग्नु स्वाभाविक हो। त्यस्तै प्रकाशमान सिंहलाई काठमाडौँ बाहिर पकड नभएको कांग्रेस नेताको रूपमा अर्थ्याइएको बेला निधिलाई देउवाको विकल्प मान्न कार्यकर्ता पंक्ति तयार थिएन। यो परिणामलाई इतर पक्षले कार्यकर्ताको अनिच्छा भन्दा पनि राज्य सत्ता र राष्ट्र सत्ताको दुरुपयोगको रूपमा मानेको छ। कार्यकर्ताको दोष छैन, देशभरिका साथीहरूको पटक्कै दोष छैन। उहाँहरूको भावना हामीले बुझेका छौँ। उहाँहरूले हाम्रा पक्षमा उभिएर निर्भयका साथ, यो त एकातिर पार्टीको सत्ता, अर्कातिर राज्य सत्ता, त्यसले उत्पन्न गराएको त्रास, मनोवैज्ञानिक त्रासदी, त्यसलाई पनि चिरेर त्योसँग मुकाबला गरेर पार्टीका साथीहरूले हामीलाई मतदान गर्नुभयो नि त। पार्टीको सत्ता र राज्यको सत्ता, दुईटै सत्ताको आडमा चाहिँ नि परिणामलाई आफ्नो पक्षमा पार्नका निम्ति जसरी अधिवेशन गराइयो त्यसले कार्यकर्तालाई निराश तुल्यायो। महाधिवेशन प्रतिनिधिहरूले पनि गुटबन्दीको विरोधमा रहेको महाधिवेशनबाट स्पष्ट भइसकेको छ। यसपटक नेतृत्व परिवर्तन तथा युवालाई अवसरको ढोका खोलिदिन महाधिवेशन प्रतिनिधि तयार देखिए। गुट भन्दा माथि उठेर क्षमता र योग्यता चिन्न सके मात्र कांग्रेस बाँचिरहन्छ भन्ने बुझेका नेता कार्यकर्ता सभापतिमा असफल भए पनि उपसभापति र महामन्त्री पदको मत परिणामले आफ्नो प्रतिनिधित्व भएको महसुस गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार र शोषण, दमनबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको हो। उहाँले देशलाई समृद्ध बनाउने पर्याप्त आधारहरू आफूसँग रहेको समेत जिकिर गर्नुभयो। अध्यक्ष नेपालले देशलाई पिछडिएको अवस्थाबाट समुन्नत बनाउने पर्याप्त आधार रहेको भन्दै देशमा नै नागरिकलाई खानका लागि चाहिने खाद्यान्नको आवश्यक परिपूर्ति पूरा गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। जनजीविका र सामाजिक परिवेशमा परिवर्तन, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा, यी 7वटा आधारभूत कुराहरू हुन्। यसको प्रत्याभूति हुनुपर्दछ। जनताको जीवनलाई सुखी बनाउन चाहन्छु, जनताको जीवनलाई खुशहाल बनाउन चाहन्छु। जनताको जीवन कब खुशहालीपूर्ण हुन्छ भने जब उसको बाँच्ने अधिकारलाई सम्मान गरिन्छ। अध्यक्ष नेपालले कृषिमा लाग्दा इज्जत नघट्ने भन्दै सरकारले कृषिलाई बजारसँग जोड्न भौतिक पूर्वाधारको विकासमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले गुणस्तरलाई हेरेर छिटो र छरितो विज्ञान प्रविधिलाई कृषिमा जोड्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले नेपालमा पर्यटन, जलविद्युत र कल कारखानाहरू खोल्न बलियो सम्भावना रहेको तर यसमा गहिरो अध्ययन अनुसन्धान आवश्यक रहेको बताउनुभयो। उहाँले प्रविधिको प्रयोगसँगै वातावरणलाई पनि त्यत्तिकै महत्त्व दिनुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको व्यवस्था तत्काल मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गैर सरकारी संस्था महासंघ नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा गृहमन्त्री खाँडले देश विकासको अभियानमा संलग्न गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। उहाँले सरकारले राज्यका कुनै पनि निकायमा हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको पनि स्पष्ट पार्नुभयो। गैर सरकारी संस्थाका सन्दर्भ वा उद्योग व्यवसायसँग सम्बन्धित कुनै पनि संस्थाहरूमा सरकारले नियन्त्रणकारी, हस्तक्षेपकारी भूमिका खेल्न नचाहेको गृहमन्त्री खाँडको भनाइ छ। गृहमन्त्री खाँडले गैर सरकारी संस्थाहरूले कोरोना सङ्कट, बाढी, पहिरो लगायतका प्राकृतिक विपदमा पनि उल्लेखनीय काम गरेको भन्दै प्रशंसा गर्नुभयो। विपदको बेलामा, प्राकृतिक विपदको बेलामा पनि चाहे नेपालमा ठुलो भुइँचालोको हामीले सामना गर्दाखेरि होस्, चाहे भर्खरै कोभिड-19 को महामारी कारण हामी सबैले मास्क लगाइरहेका छौँ, कोभिड-19 को नियन्त्रण र व्यवस्थापन गर्ने क्रममा होस्, चाहे गाउँमा बाढी आउँदाखेरि होस्, चाहे पहिरो जाँदाखेरि होस्, चाहे आगलागीका बेलामा होस्। मन्त्री खाँडले जनताको व्यापक सहभागितामा मुलुकको विकास र समृद्धि हुने भएकाले सरकारले सोही अनुसार सहजीकरणको कामलाई अघि बढाउने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले ललितपुर महानगरपालिकाको समग्र विकासका लागि सबै राजनीतिक दलहरूबीच सहकार्य गरेको बताउनु भएको छ। शुक्रबार ललितपुर महानगरपालिकाको 103औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुसालले महानगरपालिकाको कला, संस्कृति तथा सम्पदाको विकास र संरक्षण गर्ने र भौतिक पूर्वाधारको विकास गर्ने लगायतका कामहरूमा सबै राजनीतिक दलहरूबीच सहकार्य भइरहेको बताउनु भएको हो। उहाँले महानगरपालिकाको विकासको निम्ति राजनीतिक तहमा कुनै पनि मतभेदहरू नभएको दाबी गर्नुभयो। को प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका प्रतिनिधि भए पनि यो महानगरपालिकाको विकास गर्ने कुरामा चाहे कला, संस्कृति, सम्पदाको विकास र संरक्षण होस्, चाहे जनशक्तिको विकास गर्ने कुरा होस्, भौतिक पूर्वाधारको विकास होस्, पर्यावरणीय हिसाबले स्वच्छताको कुरा होस्, या यहाँको अरू आर्थिक सामाजिक विकास गर्ने क्षेत्रमा यो कार्यकाल चाहिँ हाम्रो बडो राम्रो सहकार्य भएको छ।
मन्त्री भुसालले ललितपुर महानगरपालिकालाई भौतिक पूर्वाधार, जनशक्ति, स्वच्छ वातावरण लगायतमा विकास गरेर सम्पन्न महानगरपालिका बनाउन सकिने भन्दै धारणा राख्नुभयो। महानगरको विकास र उन्नतिका निम्ति आफ्नो सदैव साथ रहने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। शिशिर ऋतु सुरु भएसँगै देशैभर चिसो बढिरहेको छ। चिसो बढ्दै जाँदा मानिसमा विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू देखिने गर्दछन्। विशेष गरी चिसोमा श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्या देखिने गरेको छ। पछिल्लो समय नेपालमा पनि छाती सम्बन्धी समस्याका बिरामीहरू बढ्दै गएका छन्। चिसो बढेसँगै मानिसमा विभिन्न प्रकारका समस्याहरू आउने गर्दछन्। चिसोले खास गरी हाम्रो छातीमा अझ बढी असर पुर्याउँछ। फोक्सो वा श्वास प्रश्वासमा हुने संक्रमण नै छातीको संक्रमण हो। चिसोका कारण छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने, फोक्सो सुनिने, निरन्तर खोकी लाग्ने, रगत सहितको खकार आउने, ढुकढुकी बढ्ने र नाकबाट रगत बग्ने जस्ता समस्याहरू देखिन सक्छन्। गर्मी दिनहरूको तुलनामा जाडोमा हावाको आर्द्रता कम हुने भएकाले यो समयमा मौसमी फ्लू लाग्ने जोखिम बढी हुन्छ। सुक्खा हावामा मौसमी फ्लूका जीवाणु अधिक रहने हुनाले छाती सम्बन्धी रोगहरू लाग्ने सम्भावना पनि बढी हुन्छ। जाडो समयमा विशेष गरी नाक, कान, घाँटी तथा छातीमा बढी संक्रमण हुने हुँदा सतर्कता अपनाउन सुझाव दिनुहुन्छ नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर अरुण केसी। बेसिकली चाहिँ अब रुवा खोकी अनि त्यसपछि किनभने अब क्लोज रुममा बस्ने बानी हुन्छ। अब जाडो महिनामा, गर्मी महिनामा झ्यालहरू खोल्ने यताउति गर्नुहुन्छ, त्यो हुँदैन। हामी क्लोज रुममा बस्छौँ। क्लोज रुममा बस्दाखेरि चाहिँ एउटा मान्छे अरूलाई सर्ने चान्सेस बढी हुन्छ होइन। अनि त्यसपछि बेसिकली यो रुवा खोकी एलर्जी चाहिँ जाडो महिनामा चाहिँ अलिक बढी। त्यो बाहेक पनि यो नाकमा समस्या पनि चाहिँ आउँछ। यो नाकबाट यो रगत बग्ने धेरै बिरामीहरू हाम्रो इमर्जेन्सीमा चाहिँ यो जाडो याममा चाहिँ आउनुहुन्छ। नेपालमा दिन प्रतिदिन छाती रोगका बिरामीहरू बढिरहेका छन्। बढ्दो जनसङ्ख्या, शहरीकरण, औद्योगिकीकरण तथा खानपानको गडबडीले चिसो मौसममा छाती रोग तथा अन्य समस्याहरू लिएर अस्पताल आउने बिरामीको संख्या बढ्दो रहेको छाती रोग विशेषज्ञ डाक्टर प्रकाश पौड्याल बताउनुहुन्छ। डाक्टर पौड्यालका अनुसार चिसोका कारणले लाग्ने धेरै जसो रोगहरू सामान्य हुन्छन्, तर लामो समय बेवास्ता गरेमा त्यस्ता रोगहरू प्राणघातक पनि हुन सक्छन्। यो रुगाखोकी ज्वरोहरू कम भएन भने चाहिँ फेरि ब्याक्टेरियल इन्फेक्सन भयो कि भनेर हामीले सोच्नुपर्छ। अनि त्यही अनुरूप चाहिँ 3 दिनभन्दा बढी हुँदै जाँदाखेरि चाहिँ अब सामान्य ज्वरो हाई ग्रेड फिभर 101 भन्दा माथिको फिभर भइराख्ने, अनि छाती सास फेर्न गाह्रो हुने, श्वास प्रश्वासमा समस्या भइदिने, छाती भारी भएर आउने, त्यसपछि गएर खानाको रुचि घटेर जाने, अब यस्ता खालका लक्षणहरू चाहिँ तौलहरू पनि कतिपय अवस्थामा घट्दै जाने, अनि मुटुको चालहरू बढ्दै जाने, यस्तो लक्षणहरू चाहिँ आउन थाल्छ लङ टर्म हुँदै गयो भने। चिसोमा मानव शरीरका नसाहरू अप्रत्याशित रूपले खुम्चिन्छन्, जसका कारण छातीमा आउने समस्याले हृदयघात जस्तो रोग पनि निम्त्याउन सक्छ। यो संक्रमण दीर्घरोगी, वृद्ध वृद्धा तथा बालबालिका, गर्भवती महिला, धूम्रपानकर्ता तथा मुटु रोगीहरूलाई अधिक हुने गर्दछ। अझ काठमाडौँ जस्तो अधिक वायु प्रदूषण भएको शहरमा त श्वास प्रश्वास जन्य रोगहरूको जोखिम चिसो मौसममा झन धेरै छ। त्यसैले नाक, कान, घाँटी तथा छाती सम्बन्धी रोगहरू लाग्न नदिन हामी आफै पनि सचेत हुन जरुरी छ भने यी रोगहरूको नियन्त्रण गर्न सम्बन्धित निकायले पनि ध्यान दिन आवश्यक छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 8 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित वायु सेवा सञ्चालन सङ्घ नेपालको 21औं वार्षिक साधारण सभामा उहाँले 8 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने दावी गर्नुभएको हो। मन्त्री आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 10 दिनभित्र क्यालिब्रेसन फ्लाइट गर्ने जानकारी समेत दिनुभयो। व्यवसायीहरूको योगदानकै
कारण नेपालको विमानस्थल लगायतका हवाई उडानको क्षेत्रले प्रगति गरिरहेको मन्त्री आलेको भनाइ छ। हामी अन्तिम चरणमा पुगेका छौँ। करिब 7 देखि 8 महिनाको बिचमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हामी क्यालिब्रेसन फ्लाइट गरेर त्यसलाई छिटै सुचारू गर्ने क्रममा अगाडि बढिराखेका छौँ। त्यति मात्रै नभएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मलाई लाग्छ हप्ता 10 दिनभित्र त्यहाँ पनि हामी क्यालिब्रेसन फ्लाइट गर्दैछौँ। त्यसपछि तुरुन्त टेस्ट फ्लाइट गरेर त्यसलाई पनि हामी सञ्चालनमा ल्याउँदैछौँ। कार्यक्रममा सङ्घका पुनः निर्वाचित अध्यक्ष क्याप्टेन रामेश्वर थापाले अग्रजहरूको योगदानकै कारण नेपालको हवाई उडानको क्षेत्रले प्रगति गर्न सम्भव भएको बताउनुभयो। को जन्म जुन हिसाबले भयो र त्यसको लाइफ स्पान पनि त्यसरी नै गयो। हामी एउटा फ्लाइटमा कहीँ जानु पर्यो भने हामीलाई पनि थाहा छ, सायद धेरै कम जेनेरेसनलाई थाहा होला, कम उसलाई थाहा होला। एउटा कुनै टिकट लिनु गयो भने 3 दिन त लाग्थ्यो नि लाग्थ्यो, 3 दिनदेखि 7 दिनसम्म लाग्थ्यो र त्यो टिकट पनि पाइन्थ्यो पाइँदैन थाहा हुन्थ्यो। कार्यक्रममा हवाई उडानको क्षेत्रमा योगदान दिएका व्यक्ति तथा संस्थाहरूलाई सम्मान गरिएको थियो। दस वर्षे सशस्त्र द्वन्द्वका क्रममा शहीद भएका परिवारहरूले आफूहरूलाई राज्य र पार्टीले नहेरेको गुनासो गरेका छन्। देशमा परिवर्तनका लागि तत्कालीन माओवादी पार्टीमा लागेर ज्यान गुमाएका व्यक्तिहरूका परिवारले परिवारको सदस्य गुमाउँदा आफूहरूलाई घाँस बाँसको समस्या भइरहेको बताएका छन्। राज्य र माओवादी पार्टीले महान शहीद परिवारहरूलाई व्यवस्था गर्न नसकेको शहीद परिवारको गुनासो छ। राज्यले केही मात्रामा आर्थिक सहयोग गरेको भए पनि शिक्षा स्वास्थ्यमा पहुँच नपाएको गुनासो गरेका छन्। शहीद परिवारहरूले उचित शिक्षा लिन सकेनौँ हैन, त्यो भन्नुपर्छ। हामीले अब गरिबीको कारणले भनेपछि हामीलाई उचित शिक्षाको व्यवस्था हुनु पर्यो पहिलो कुरा। कति प्राय जसो अब जसरी भए पनि उचित शिक्षा त हासिल गर्नु भएको छ, तर त्यहाँलाई रोजगारको व्यवस्था छैन, त्यो व्यवस्था हुनुपर्छ। देशमा परिवर्तनको लागि आफ्ना परिवारका सदस्यहरूले बलिदान गरे पनि अहिले केही राजनीतिक दलहरूले पार्टीका सदस्यहरूलाई मात्र शहीद भनेर बुझ्दा आफूहरूलाई दुःख लाग्ने उनीहरूको भनाइ छ। सशस्त्र द्वन्द्वका क्रममा 17,000 बढीको ज्यान गएको छ। छोराको यार आधै त मैबाट मरौँ भन्ने लाग्छ। अब के गर्नु भाइ, तर छोरा त अब 19 वर्ष छोयो नि उसले चाहिँ नि अब कस्तो भन्यो कस्तो भन्यो होइन। अब त्यो सोच्दा त अब हाँसो गिर लाग्छ, तर त्यो भने त भएन होइन। त्यसले गर्दाखेरि अब यस्तै हो। घाँस बाँस कपास भन्ने जस्तो घर भएपछि जहाँबाट भयो भने घरमा दिनुहुन्छ बस्नुहुन्छ। र छोरालाई पनि पढाउनेमा त अब अलिअलि कहीँबाट कुछ हेरिरहेको राम्रो हुन्छ कि भन्ने लाग्छ। राष्ट्रिय शहीद घोषणा गर्न लागेको समयमा सरकार नै ढलेपछि नयाँ सरकारले व्यवस्था गर्दा समस्या भएको माओवादी केन्द्रले जनाएको छ। माओवादी पार्टी सरकारमा जाँदाखेरि उहाँहरूलाई केही राहत दिने कुरा भएकै छ। हिजो प्रचण्डको पालामा पनि भएको थियो र अहिले चाहिँ तपाईँको चाहिँ अहिले यो चाहिँ गठबन्धनको सरकारमा नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ सभापति तपाईँको शेरबहादुर देउपाले गरे पनि हाम्रो पार्टीका अध्यक्षको पहलमा र हाम्रो चाहिँ तपाईँको चाहिँ अहिलेको अर्थमन्त्री जनार्दन शर्माले जो शहीदहरूलाई तपाईँको चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूलाई तपाईँको 3,000 रुपियाँ मासिक चाहिँ दिनुपर्छ भन्ने प्रस्ताव चाहिँ पास गराउनु भएको छ। शहीद परिवारहरूलाई राज्य र पार्टीले हेरेको भए पनि जुन रूपमा हेर्नु पर्ने हो त्यो अनुसार भने नरहेको उनीहरू स्वीकार्न तयार छन्। अशक्तहरूलाई मासिक अब 5,000 को दरले भत्ताको उपलब्ध गराउने र अब बिरामीहरूलाई पनि उचित उपचारको व्यवस्था गर्ने भन्ने भएको छ। केही उहाँहरूले चाहेको अथवा हामी शहीद परिवारहरूले चाहेको जति मात्रामा नभए पनि केही न केही राज्यले गरेको छ, यतिले पुग्दैन। अब यसलाई चाहिँ शहीद परिवारहरूलाई बिना तनाव आफ्नो पारिवारिक जीवन गुजारा गर्न र शहीदहरूको सम्मान हुने खालको कार्यक्रम ल्याउन चाहिँ आवश्यक हामीले ठानेका छौँ।
जो आफ्नो घर परिवार त्यागेर जीवनको बलिदान नै दिए, तर आज उनीहरूको परिवारमा राज्य र पार्टीबाट आँसु बाहेक अरू केही पाउन सकेका छैनन्। त्यसैले राज्य वा पार्टीले शहीद परिवार मात्र नभई जनयुद्धका घाइते अपाङ्गका परिवारलाई पनि एकपटक हेर्ने कि? माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अर्थविदहरूले मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट आउने गरी ओह्रालो लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। संसदको अर्थ समितिले शुक्रबार नेपालको अर्थतन्त्रको वर्तमान अवस्था, चुनौती र आगामी दिशाबारे गरेको छलफलमा अर्थविदहरूले अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक देखिएकाले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा पर्न सक्ने सङ्केत देखिन थालेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। नेपालको सन्दर्भमा अवस्था के छ भनेर धेरै व्याख्या मैले गरिराख्नु नपर्ला, किनभने हामी सबैलाई थाहा छ। किनभने हाम्रा आर्थिक सूचकहरू अहिले राष्ट्र ब्याङ्कको उहरू पनि आइराखेका छ, अन्य तथ्याङ्कहरू पनि आइराखेका छ। यी सभापतिज्यूले पृष्ठभूमिमा यो कार्यक्रम प्रारम्भ गर्दाखेरि अर्थतन्त्रका सूचकहरू डरलाग्दो र कुनै नभए पनि चुनौतीपूर्ण भएका छन् भनेपछि बोर्डर लाइनमा चाहिँ गइसकेका छौँ। हामी बोर्डर लाइनमा चाहिँ गइसकेको अवस्था छ र त्यसरी जाँदाखेरि मूल कुरा चाहिँ अहिले हामीसित। तर अर्थतन्त्रमा कस्तो किसिमको परिस्थिति आइदियो भन्नुहुन्छ भनेदेखि यो कुल गारस्थ उत्पादनभन्दा ब्याङ्कहरूको निक्षेप चाहिँ बढ्यो। 43 खर्ब ब्याङ्कहरूको निक्षेपमा छ भनेर भनिएको छ। 37 खर्बको हाराहारीमा हाम्रो कुल गारस्थ उत्पादन भनिएको छ। यो के हो त? यसका असरहरू चाहिँ के हुन सक्छ भनेपछि त हाम्रो कुल गारस्थ उत्पादनको कि त तथ्य र तथ्याङ्कहरू गर्दै नहुनु पर्यो होइन। अब त्यो छैन पनि। धेरै पहिलेदेखि भनिएको छ महिलाहरूले घरमा दिएको सर्भिस, ब्याङ्किङ सेक्टरको इन्भेस्टमेन्ट वा क्रेडिट लेन्डिङ चाहिँ बढिरहेको छ। त्यसले जुन ढङ्गको क्राइसिस ल्याएको छ त्यसले हामीले के लेसन्स चाहिँ त्यसबाट ड्र गर्ने भन्दाखेरि हामीले हाम्रो आन्तरिक अर्थतन्त्रको क्षमता हामी त्यो जप्ने गरेका छौँ। अझ चाहिँ म त्यो रेटोरेटमा धेरै जान्न। त्यो आन्तरिक अर्थतन्त्रको चाहिँ उत्पादन के अरे क्षमता बढाउने, उत्पादन वृद्धि गर्ने, प्रोडक्टिभ सेक्टरतिर चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले भन्ने गरेका छौँ। तर पनि एट द ग्राउन्ड लेभलमा चाहिँ के देखियो भने त्यो वेमा हाम्रो प्राइभेट सेक्टरको वा चाहिँ ब्याङ्किङ सेक्टरको लेन्डिङ गएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देखाएको। हामीहरूले नीति गराउँदाखेरि ग्राउन्ड रियालिटीलाई नै नबुझिकन एउटा हावामा बसेर नि एउटा इमेजिनेसनमा बसेर नीति बनाउने भनेको त्यसले के दिन सक्छ? त्यसले गर्दाखेरि एउटा त त्यो लेभलमा चाहिँ ग्राउन्ड यथार्थवादी चाहिँ हुनु पर्यो नीति निर्माताहरू, नम्बर 1। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि अहिले म देखिरहेको भने नीतिहरूमा पनि जाँदाखेरि हामी कस्तो देख्छौँ भन्दा सफ्ट अप्सनतिर चाहिँ हामी चाहिँ जाने, मतलब हार्ड अप्सनतिर चाहिँ हामी त्यो चाहिँ एकदमै ट्रेन्ड चाहिँ त्यो देखेर कति गर्नुपर्ने पोलिसीहरू नि त्यसले चेन्ज नगरेर हामी पोलिसी प्यारालाइसिसको स्थिति चाहिँ हामी चाहिँ देखिरहेका छौँ। समितिको छलफलमा सहभागी सबै अर्थविदहरूले अर्थतन्त्रमा देखिएको गम्भीर सङ्कट समाधानका लागि तत्काल आयातलाई रोक्नुपर्ने र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सरकारलाई सुझाव दिएका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारी निकायहरूले विकास बजेट खर्च गर्न नसक्दा देशको अर्थतन्त्र चलायमान हुन सकेन। पटक पटक तरलताको अभावमा रहने वित्तीय प्रणालीले गर्दा व्यवसायिक क्षेत्र धराशायी बन्दै। कोरोना विरुद्ध 1,80,00,000 डलर ऋण प्राप्त गर्न वार्ता टोली गठन गर्ने सरकारको निर्णय। सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसमा 29 जनालाई क्षतिपूर्ति दिइने।
संसदको गतिरोध हटाउनका लागि एमाले सभामुख अग्निप्रसाद सापकोटालाई 2वटा विकल्प दियो। पार्टीले कारबाही गरेका सांसदको सूची टाँच्नुपर्ने वा राजीनामा दिनुपर्ने। कांग्रेस महाधिवेशनबाट नेतृत्व परिवर्तन नभए पनि जिम्मेवार भूमिकामा युवा नेताको उदय। महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्दै गुटभन्दा क्षमतालाई चुनेको विश्लेषण। मुलुकको अर्थतन्त्रमा देखिएको गम्भीर सङ्कटप्रति अर्थविदहरूको चिन्ता। सङ्कट समाधानका लागि तत्काल आयातलाई रोक्नुपर्ने र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सुझाव। भारतमा आत्महत्या गर्नेहरूमा गृहिणीहरूको संख्या धेरै भएको तथ्याङ्क सार्वजनिक। दैनिक 71 जना गृहिणीले आत्महत्या गरिरहेको निष्कर्ष। र नेपाल साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको फाइनल नजिक। नेपालसँग भुटान 4-0 गोल अन्तरले पराजित। फाइनलमा पुग्न अन्तिम प्रतिद्वन्दी भारत। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।